कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले भारी वर्षा र बाढीका कारण तरकारी तथा फलफूलको मूल्य बढेको जिकिर गरेको छ। कालीमाटी बजारमा सामान्यता भन्दा धेरै कम तरकारी भित्रिएको जानकारी पनि समितिले गराएको छ। तराई लगायत मुलुकका विभिन्न ठाउँमा गएको बाढी तथा सडक अवरुद्धको कारण उपत्यकामा कम तरकारी भित्रिएको हो। समितिका कार्यकारी निर्देशक तेजेन्द्र पौडेलले बाढीका कारण उत्पादनमा क्षति भएको र त्यसै बीच बाढीको कारण ढुवानीमा पनि समस्या भएकोले तरकारीको मूल्य बढेको बताउनु भयो। भारतबाट आयात हुने वस्तु पनि औषध भन्दा निकै कम मात्रामा उपत्यका भित्रिएको जानकारी पनि गराउनु भएको छ। जेनरली टेन्डेन्सी के छ भने नि व्यवसायहरूको मान्छेको एउटा ह्युमन नेचर नै भनौँ न, कहीँबाट फाइदा लिन सकिन्छ भने लिइहालौँ भन्ने किसिमको, कहाँ के देखाएर हुन्छ बहाना चाहिएको छ मान्छेलाई। अब अहिले बाढी चाहिने बहाना भएको थियो, पहिला भूकम्प चाहिने बहाना भएको थियो होइन, नाकाबन्दी बहाना भएको थियो भने अब अहिले चाहिँ बाढी बहाना भएछ। तर त्यो लेभलमा चाहिँ होलसेलको प्राइस चाहिँ बढेको छैन। बाढीको कारण जनजीवन अस्त व्यस्त भएकै बेला खुद्रा व्यापारीहरूले मारमा पर्ने गरी बढी मूल्यमा तरकारी बेच्ने गरेको उपभोक्ताहरूको गुनासो छ। हामीलाई त एकदम महँगीमा भइरहेछ नि, अब 50-60 रुपियाँ पाइने, अहिले 110-120 भनेर धेरै मर्का परिरहेछ। अब के गर्ने, यो त अब हेर्नु पर्यो। अब भनौँ न, यो जसले उ गर्छ उहाँहरूले यसो विचार गर्नु पर्यो। धेरै मार्क बाढी भने छ, कसरी त बाढीमा कसरी तरकारी आइरहेछ त। निर्धारित मूल्य थाहा पाउँदा पनि दिनहुँ तरकारी उपभोग गर्नुपर्ने बाध्यताले तरकारी महँगो बन्दा पनि नकिनी सुखै नहुने उपभोक्ताको गुनासो छ। भाग नै बढी महँगो भएर आयो कि तरकारी थोरै आएर भाग धेरै भयो कि के जान्न सकिन्छ र हामीले? जस्तो भयो भने किनेर खानु परिहाल्यो कि गरेर खानु पर्यो कि किनेर खानु पर्यो? एकदम धेरै बढ्या छ। पहिला चाहिँ यही रामतोरी है, पहिला चाहिँ 50-60 रुपियाँ थियो, आज चाहिँ 120 रुपियाँ छ किलाको। त्यो सबै कुरा त्यस्तै आकाशले बढिया। बाढीका कारण उत्पादन र बाटो अवरुद्ध भएपछि मुलुकको विभिन्न नाकादेखि आउने क्रममा रहेको तरकारी अलपत्र पर्दा मूल्य बढेको तरकारी व्यापारीहरूको गुनासो छ। गाडीमा आइरहेको सामान पहिरो लाग्यो भने, यता लाग्यो भने, त्यता लाग्यो, पल्टी गरेर भए पनि आधी नासमान चिज आधी कुहिन्छ त्यहाँ होइन, कुहिएर भए पनि जसरी भए पनि ठाउँ ठाउँमा पहिरो गइरहेछ। किसानहरूले लाएको सामानहरू टिपेर चाहिँ गाडीमा राखेको बाटोमा खडा भएर बसेको छ, ल्याउन सकेको छैन पहिरोको कारण, पानीको कारण, जुन तराई डुबेर जम्मै क्षति भएको छ तरकारी खेतीहरू पनि। भारी वर्षा र बाढीको असर उत्पादनको क्षेत्रमा नराम्रोसँग पर्दा फलफुल तथा तरकारी अभावले बजारलाई बिस्तारै गाँस्दै लगेको छ। News 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनको साथ टिभी जर्नलिस्ट श्रेया श्रेष्ठको रिपोर्ट।